नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा बिहार र गुम्बाहरूको महत्त्वपूर्ण योगदान महत्त्वपूर्ण हुँदाहुँदै सञ्चालनमा रहेका गुम्बा व्यवस्थापनमा चुनौती देखिँदै। काठमाडौँको अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्रको नवनिर्मित भवनमा राखिएको चैत्यको उद्घाटन। श्रद्धेय संघनायक बोधिसेन महास्तवीरबाट दीप प्रज्वलन सहित सामूहिक बुद्ध पूजा। काठमाडौँको गढ महाविहारमा श्रद्धेय भन्तीहरूबाट अर्थसहित धम्मपद पाठ। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्तवीरको उपस्थितिमा सामूहिक परित्राण पाठ। बुद्ध दर्शनको प्रभाव रहेर पनि रुस युक्रेन बीचको द्वन्द्व अझै रोकिएन। द्वन्द्वका कारण शरणार्थी बनेका युक्रेनीहरूलाई ताइवानको बौद्ध संस्थाले मानवीय सहयोग गर्दै। र लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पाली भाषा सम्बन्धी स्थलगत अवलोकन। अब समाचार विस्तारमा। भगवान बुद्धको जन्मस्थल नेपालमा बौद्ध धर्म विस्तारको लागि मुख्यतः बिहार तथा गुम्बाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। थेरवादीहरूले बिहार मार्फत र महायानीहरूले गुम्बा मार्फत बौद्ध धर्म र बुद्ध शिक्षाको विस्तार गरिरहेका छन्। बिहार र गुम्बाहरूलाई बौद्ध शिक्षालयका रूपमा लिइन्छ। तिनै शिक्षालय सञ्चालन र व्यवस्थापनमा समस्या रहेको देखिन्छ। एक रिपोर्ट। भगवान बुद्धको जन्मस्थल नेपालमा बौद्ध धर्म र शिक्षाको विस्तारमा बिहार तथा गुम्बाहरूको महत्त्वपूर्ण भूमिका रहेको स्पष्टै छ। त्यसैले बिहार र गुम्बालाई बुद्ध शिक्षाको लागि शिक्षालयको रूपमा लिइन्छ। धर्म र शिक्षा दुवै बारेमा जानकारी दिने भएकोले बिहार तथा गुम्बालाई अनुयायीहरूले तीर्थस्थलको रूपमा पनि लिने गर्दछन्। नेपालमा प्राचीन कालदेखि नै बिहार र गुम्बाहरू सञ्चालनमा रहेका छन्। कुनै आधुनिक छन् त कुनै परम्परागत। नेपालका विभिन्न ठाउँमा सयौंको सङ्ख्यामा बिहार तथा गुम्बाहरू रहेका छन्। तर कति छन् भने अझै यकिन छैन। थेरवाद र वज्रयानीहरूले बहाल तथा बिहार निर्माण गर्दछन् भने हिमाली तथा पहाडी क्षेत्रमा भोटहरूले अर्थात् महायानहरूले गुम्बा निर्माण तथा सञ्चालन गर्ने गर्दछन्। आज हामी बिहारमा भन्दा गुम्बामा केन्द्रित भएर जानकारी दिन खोजेका छौँ। नेपालमा सार्वजनिक र व्यक्तिगत रूपमा बनेका गुम्बाहरू रहेका छन्। सार्वजनिक गुम्बा 2843 रहेको र व्यक्तिगत गुम्बा 106 वटा रहेको तथ्याङ्क भेटिन्छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको दर्ता अनुसार हालसम्म जम्मा 2949 गुम्बा निर्माण भइसकेका छन्। बुद्ध शिक्षा र धर्म विस्तारमा यस्ता गुम्बाको महत्त्वपूर्ण भूमिका रहेको पनि स्वयं गुम्बाको सञ्चालन अवस्था भने अस्तव्यस्त रहेको पाइन्छ। यसलाई व्यवस्थित गर्न आवश्यक रहेको नेपाल बौद्ध महासङ्घका अध्यक्ष नुर्बु शेर्पा बताउनुहुन्छ। दुई खालको गुम्बा हुन्छन्। यहाँ कतिको निजी गुम्बा छन्, कतिको सार्वजनिक रूपमा चाहिँ स्थापना गुम्बा भएको गुम्बाहरू छन्। अब निजी चाहिँ अब कतिपय निजी गुठीमा दर्ता भएको होला भने त्यो निजी गुठीले आफ्नो चाहिँ सामाजिक लेखा परीक्षण गरेर सम्बन्धित निकायमा बुझाएको हुनुपर्छ। त्यो त वर्षैपछि नवीकरण हुनुपर्छ र चाहिँ त्यो बेलामा लेखा परीक्षण गरेर चाहिँ त्यो लेखा रिपोर्ट चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ। भगवान बुद्धको परिनिर्माण भएको 2566 वर्ष बितिसकेको छ। सोही समयदेखि गुम्बा बिहार जस्ता बौद्ध सम्पदाको विस्तार क्रम जारी नै रहेको थियो। यति लामो समयमा नेपालमा गुम्बा व्यवस्थित हुनुपर्ने हो, तर गुम्बा सञ्चालन गरिए पनि व्यवस्थापनमा खासै चासो बढेको पाइँदैन। अहिले बौद्ध दर्शन र बुद्ध शिक्षाको विस्तारमा ध्यान दिनुपर्नेमा गुम्बा व्यवस्थापनमै लाग्नु परेको गुम्बा विकास समितिका कार्यकारी निर्देशक होमराज दोङ बताउनुहुन्छ।
अहिले हामी गुम्बा व्यवस्थापन तालिमको अवस्थामा हुनुपर्ने बेला होइन। किन भन्दाखेरि गुम्बा व्यवस्थापन तालिम भनेको एक हिसाबले धेरै अगाडि नै यो कुराहरू हामीले त्यसबाट चाहिँ हामी पूर्णता निपुण भइसक्नु पर्ने थियो। अहिले हाम्रो बेला भनेको चाहिँ खास भने बौद्ध दर्शनलाई कसरी विकास र विस्तार गर्ने भन्नेमा हामी जानुपर्ने थियौँ। तर पनि अहिलेसम्म पनि हामी गुम्बा व्यवस्थापन कसरी गर्ने भन्ने खालका तालिमहरू अर्गनाइज गर्नुपर्ने अवस्था छ। भगवान बुद्धको उपदेश दर्शन र धर्मको नाममा अहिले विश्वव्यापी बढिरहेको छ। यसलाई विश्वव्यापी बनाउनुमा नेपालका बिहार तथा गुम्बाको साथै विश्वका बिहार तथा गुम्बाको महत्त्वपूर्ण योगदान रहेको छ। जीवन उपयोगी मानिसको बुद्ध शिक्षालाई अझै विस्तार गर्न नेपालका बिहार तथा गुम्बाहरूको सञ्चालनलाई थप व्यवस्थित गर्न जरुरी देखिन्छ। क्यामेरामा अञ्जन वाग्लेको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। काठमाडौँको बुद्धनगर स्थित अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्रको नवनिर्मित भवनमा राखिएको चैत्यको उद्घाटन गरिएको छ। अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्रको नवनिर्मित भवनको छतमा राखिएको चैत्यको बिहिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। नेपालका 8औं संघनायक श्रद्धेय बोधिसेन महास्तवीर सहित भिक्षु संघबाट विशेष पाठ सहित चैत्य प्रतिष्ठा गरी त्यहाँ राखिएका बुद्ध मूर्तिहरूको अनावरण पनि गरिएको छ। चैत्य पूजा र प्रतिष्ठापछि श्रद्धेय संघनायक बोधिसेन महास्तवीरबाट दीप प्रज्वलन सहित सामूहिक बुद्ध पूजा गरियो। भवनको छतमा चैत्य पूजा कार्यक्रमपछि धर्म कक्षमा उपस्थित उपासक उपासिकाहरूले श्रद्धेय संघनायकबाट शील ग्रहण गर्नुभयो। त्यसपछि श्रद्धेय उ सयादो न्यानु जोत विभिन्नबाट बर्मेली भाषामा भएको धर्मदेशनालाई श्रद्धेय न्यानहुत भन्तेबाट नेपाल भाषामा अनुवाद भएको थियो। कार्यक्रममा भिक्षु संघबाट परित्राण पाठ हुँदा श्रद्धेय गुरुमाहरू एवं श्रद्धालुहरू समेत सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा बिहारका दाताहरू एवं उपासक उपासिकाहरूबाट भिक्षु संघलाई अष्ट परिष्कार दान गरियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको छ। काठमाडौँको गर्ण महाविहारमा श्रद्धेय भन्तीहरूबाट अर्थसहित धम्मपद पाठ भएको छ। गर्ण महाविहारका प्रमुख श्रद्धेय भिक्षु शोभित महास्तवीरको जन्मदिनको अवसरमा बिहारमा श्रद्धेय भन्तीहरूबाट धम्मपद पाठ भएको हो। विभिन्न बिहारबाट उपस्थित भन्ते गुरुमा तथा उपासक उपासिकाहरूको उपस्थितिमा भएको कार्यक्रममा श्रद्धेय भिक्षु शोभितको सुस्वास्थ्य र दीर्घायुको कामना गरिएको थियो। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्तवीरको उपस्थितिमा धम्मपद पाठ भएको हो। साधु वाचार्य संगरो मनसा संगरो साधु साधु सब्बत संगरो सब्बत संगतो भिक्षु सब दुःख प्रमुच्यति। शरीर यात बसे ते गुबिङ वचन यात बसे ते गुबिङ फुक्कं इन्द्रिय यात बसे ते गुबिङ फुक्कं इन्द्रिय यात बसे तैमा भिक्षु फुक्कं दुःखं मुक्तगीह। त्यस अवसरमा श्रद्धेय भन्ते सहित उपस्थितिहरूबाट सामूहिक परित्राण पाठ गरिएको थियो। कार्यक्रममा उपासक उपासिकाहरूबाट अखिल नेपाल भिक्षु महासङ्घलाई अष्ट परिकार दान गरिएको थियो। श्रद्धेय भिक्षु शोभितको जन्मदिनको अवसरमा बिहारमा एक सातादेखि धम्मपद पाठ हुँदै आएको थियो। लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पाली भाषा सम्बन्धी स्थलगत अवलोकन तथा अन्तर्क्रिया कार्यक्रम भएको छ। नेपाल भाषा आयोगले लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पाली भाषा सम्बन्धी स्थलगत अवलोकन तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा शाक्यमुनि बुद्ध विहारको प्रमुख ओजिरा महास्तवीर, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्य लगायतको उपस्थिति रहेको थियो। पाली भाषा बुद्धकालीन भाषा हो। बौद्ध दर्शन विश्वव्यापी बढिरहेका बेला पाली भाषा अध्ययनबारे विश्व जगतका मानिसहरूमा चासो बढिरहेको छ।
बुद्ध शिक्षा विद्यालयको पाठ्यक्रममा समावेश नगरिएकाले बुद्ध शिक्षालाई हराउनबाट बचाउनको लागि बिहारहरूमा पर्यटन शिक्षा सञ्चालन गरिएको छ। बुद्धकालीन पाली भाषाबारे भावी पुस्ताले आफ्नो धरोहरका रूपमा चिनुन् भनेर स्थलगत अवलोकन गरिएको शाक्यमुनि बुद्ध विहारका विहार प्रमुख ओजिरा महास्तवीर बताउनुहुन्छ। भाषा प्रयोगमा छ, त्यो स्तरको पाली चाहिँ यो प्रयोगमा अहिले आएको देख्दैनौँ हामी। त्यसको विकल्पको रूपमा हामीले के गरेका छौँ त भन्दाखेरि हामीले यहाँ चाहिँ नि पर्यटन शिक्षा भनेको बुद्ध शिक्षाको हामी यहाँ कक्षाहरू सञ्चालन गर्छौँ। त्यो पाली भाषा भनेको यहाँ कपिलवस्तुको रूपन्देहीको भाषा हो, लुम्बिनीको भाषा हो। यो संसारका विद्यार्थीहरूले, संसारका विद्वानहरूले अध्ययन गर्छन्, आफ्नो शास्त्रीय अध्ययनको लागि, आफ्नो धार्मिक अध्ययनको लागि, आफ्नो दार्शनिक अध्ययनको लागि, आफ्नो ऐतिहासिक अध्ययनको लागि। तर त्यो देन लुम्बिनीको हो। त्यही भएर यहाँका विद्यार्थीहरूले आफ्नो त्यो धरोहरलाई चिनोस्, आफ्नो धरोहरलाई चिनेर उनीहरूले कमसेकम सम्भवतः उनीहरूले सिकुन्, नसिके पनि आफ्नो धरोहरलाई चिनेर त्यसको जगेर्ना गरून् भनेर हामीले यता चाहिँ सुरुवात गरेका छौँ। पाली भाषा सम्बन्धी स्थलगत अवलोकन तथा अन्तर्क्रिया कार्यक्रममा कडुना महिला विद्यालय र मेता गुरुकुल विद्यालयका 10 जना विद्यार्थीको सहभागिता रहेको थियो। साथै विभिन्न विद्यालयका शिक्षक शिक्षिकाको सहभागी रहेको थियो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ताप्लेजुङको ऐतिहासिक टासी छोलिङ गुम्बा संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 स्थित घुन्सामा रहेको यो गुम्बा संरक्षणको पर्खाइमा रहेको देखिन्छ। ताप्लेजुङकै पहिलो यो बौद्ध सम्पदाको संरक्षण र पुनर्निर्माणमा अहिलेसम्म कसैले ध्यान दिएको पाइँदैन। एक रिपोर्ट। ताप्लेजुङको ऐतिहासिक टासी छोलिङ गुम्बा जिल्लाकै पहिलो बौद्ध सम्पदा मानिन्छ। घुन्सा गाउँमा रहेको यो गुम्बा समुद्री सतहदेखि 3500 मिटरको उचाइमा रहेको छ। ठूलो डाँडाको नजिक रहेको यो ऐतिहासिक गुम्बा संरक्षणको अभावमा काठको टेकोमा टिकेको देखिन्छ। तत्काल पुनर्निर्माण नगरे यो गुम्बा ढल्ने देखिन्छ। जिल्लाकै पहिलो ऐतिहासिक गुम्बाको यो अवस्था देखेर स्थानीय चिन्तित छन्। पुनर्निर्माण र संरक्षणमा सरकारी वा सम्बन्धित निकायबाट कुनै पहल नभएको स्थानीयवासी पेमा शेर्पा बताउनुहुन्छ। गुम्बा धेरै पुरानो भएकाले संरचना क्रमशः भत्किँदै गएको छ। यो गुम्बा 1000 वर्षभन्दा बढी पुरानो भएको बताइन्छ। पुर्खाले घुन्सामा बस्ती बसाउन थालेपछि बौद्ध धर्मावलम्बीले धार्मिक संस्कार अनुसार पूजा पाठ गर्न टासी छोलिङ गुम्बा निर्माण गरिएको स्थानीय शेर्पाहरूको भनाइ छ। घुन्सामा यो गुम्बा बन्नु अघि जिल्लामा कतै गुम्बा बनेको थिएन। घुन्सापछि ओलाङचुङ गोलाको दिकी छोलिङ गुम्बा, फले, ग्याब्ला लगायतका ठाउँमा पछि मात्र गुम्बा बनाइएको हो। यही गुम्बा बनेपछि नै ताप्लेजुङमा स्थानीयले बौद्ध धर्म अनुसार पूजा पाठ गर्न थालेको विश्वास गरिन्छ। समय समयको भूकम्पले गुम्बाको गाह्रो भत्काएर संरचना थप जीर्ण बनिरहेको छ। सरकारी निकायको व्यवस्थापछि स्थानीयले भत्किएको गाह्रो लगाउने र मकाएको काठ फेरेर गुम्बालाई त्राण दिँदै आएका छन्। झर्न लागेको संरचनालाई काठको टेवा दिएर गुम्बालाई कहिलेसम्म अड्याउन सकिएला र? पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको ताप्लेजुङको घुन्सा स्थित यो ऐतिहासिक टासी छोलिङ गुम्बाको अस्तित्वलाई सङ्कटबाट बचाउन स्थानीय सरकारले ध्यान दिन आवश्यक देखिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। अब अन्तर्राष्ट्रिय समाचार। बुद्ध दर्शनको प्रभावमा रहेर पनि रुस युक्रेन बीचको युद्धको प्रभावलाई अझै कम गर्न सकिएको छैन। रुसी आक्रमणकै कारण युक्रेनका धेरै जनता शरणार्थीको रूपमा विस्थापित हुन पुगेका छन्। सङ्कटमा परि शरणार्थी बनेका युक्रेनी नागरिकलाई ताइवानको एक बौद्ध संस्थाले मानवीय सहयोग पुर्याइरहेको छ। एक रिपोर्ट। रुसले सशस्त्र हमला गरेपछि युक्रेन अहिले द्वन्द्वमा फसिरहेको छ।
रुसी आक्रमणबाट बच्न धेरै युक्रेनी नागरिक शरणार्थीको रूपमा सङ्कटको सामना गर्न बाध्य छन्। सङ्कटमा रहेका झण्डै 45,000 युक्रेनी शरणार्थीलाई ताइवानको एक बौद्ध संस्था जुची फाउन्डेसनले मानवीय सहायता गरिरहेको छ। बुद्ध शिक्षा अध्ययन गर्नु मात्र बुद्धका अनुयायी हुनु होइन, आपतमा परेकाहरूको सहायता गर्नु पनि बुद्ध शिक्षा हो भन्दै सो संस्थाले सङ्कटमा परेका 45,000 युक्रेनी नागरिकलाई खाद्यान्न, उपहार तथा नगद कार्ड वितरण गरेको छ। ताइवानमा मुख्य कार्यालय रहेको जुची फाउन्डेसन बौद्ध संस्था हो। यो संस्थानले युक्रेन र आसपासका क्षेत्रमा शरणार्थी जीवन बिताइरहेका युक्रेनी नागरिकलाई चिकित्सा सहायता, महिला तथा बालबालिकाको सुरक्षा, मनोसामाजिक परामर्श तथा खाद्यान्न लगायतका क्षेत्रमा सहायता गरिरहेको छ। प्राणी जगतमा सङ्कट आउन नै नदिनु र आएमा सङ्कटबाट बचाउन सहयोग पुर्याउनु बुद्ध धर्मको मर्म हो। यो कुरा बुद्ध उपदेशमा पाइन्छ। यसैलाई मध्यनजर गरी जुची फाउन्डेसनले सङ्कटमा परेका युक्रेनी नागरिकलाई भौतिक र भावनात्मक समर्थन सहित सहयोग गरिरहेको छ। यो फाउन्डेसन सन् 1966मा बौद्ध भिक्षुनी र धर्म शिक्षक मास्टर चेङ येनले ताइवानमा स्थापना गरेको परोपकारी बौद्ध संस्था हो। यो संस्थालाई संयुक्त राष्ट्रसङ्घले पनि मान्यता दिएको छ। यो संस्थाका 10 मिलियन समर्थक र विश्वभर 432 कार्यालयहरू सञ्चालनमा रहेका छन्। सङ्कटमा परेका नागरिकलाई मानवीय सहायता गर्दै आएको संस्थाका मास्टर चेङ येनले भगवान बुद्धले भने जस्तै मानिसमा करुणा भाव हुनुपर्छ। साँचो अर्थमा करुणा भनेको अरूको पीडामा सहानुभूति महसुस गरी पीडा कम गर्न साथ दिनु हो भनेका छन्। मास्टर चेङ येन ताइवानमा बौद्ध धर्मका 4 स्वर्गीय राजाहरूमध्ये एकको रूपमा चिनिन्छन्। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा बिहार र गुम्बाहरूको महत्त्वपूर्ण योगदान महत्त्वपूर्ण हुँदाहुँदै सञ्चालनमा रहेका गुम्बा व्यवस्थापनमा चुनौती देखिँदै। काठमाडौँको अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्रको नवनिर्मित भवनमा राखिएको चैत्यको उद्घाटन। श्रद्धेय सङ्घनायक बोधिसेन महास्तवीरबाट दीप प्रज्वलन सहित सामूहिक बुद्ध पूजा। काठमाडौँको गढ महाविहारमा श्रद्धेय भन्तीहरूबाट अर्थसहित धम्मपद पाठ। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्तवीरको उपस्थितिमा सामूहिक परित्राण पाठ। लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पाली भाषा सम्बन्धी स्थलगत अवलोकन र अन्तर्क्रिया सम्पन्न। पाली भाषाको संरक्षण आवश्यक रहेको बौद्ध धर्मगुरुको भनाइ। र बुद्ध दर्शनको प्रभाव रहेर पनि रुस युक्रेन बीचको द्वन्द्व अझै रोकिएन। द्वन्द्वका कारण शरणार्थी बनेका युक्रेनीहरूलाई ताइवानको बौद्ध संस्थाले मानवीय सहयोग गर्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम। Buddhism from Lumbini to the world.